जस्तो युट्युबमा थम्बनेल राख्न सकिन्छ र थम्बनेलकै आधारमा त्यसभित्र के छ भन्ने कुरा थाहा हुन्छ र व्यक्तिहरूले त्यो भिडियोमा क्लिक गर्छन्। त्यसैगरी अब टिकटकमा पनि तपाईले थम्बनेल सेट गर्न सक्नुहुन्छ। साथीहरु, आज मैले तपाईलाई टिकटकमा कसरी थम्बनेल सेट गर्ने र हाम्रो भिडियोको मुख्य पार्टलाई सुरुमा अगाडिमा कसरी देखाउने, फोकस गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईले टिकटक एप्लिकेसनलाई खोल्नुहोस्। अब हामीले टिकटकलाई खोलिसकेपछि अब भिडियो अपलोड गर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि भिडियो खिचेर अथवा आफ्नै मोबाइलमा रहेको फाइलबाट जहाँबाट पनि अपलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर प्लसमा हामीले क्लिक गर्छौँ र अपलोड गर्छौँ खिचेर वा अब हामीले यसरी क्यामेरा अन भएपछि क्यामेरा लेन्स खिच्न सक्छौँ र अपलोड भन्ने अप्सन जुन साइडमा रहेको छ अपलोडमा गएर तपाईले यहाँबाट पनि भिडियोलाई राख्न सक्नुहुन्छ। जस्तै मैले एउटा भिडियोलाई क्लिक गर्छु, क्लिक गरेपछि अपलोड हुन्छ। अपलोड हुँदा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ। भिडियोलाई नेक्स्ट यहाँनिर गर्छौँ भने भिडियो अपलोड गरेर नेक्स्ट गर्दा बित्तिकै यहाँनिर जब हामीले यहाँनिर त्यसको टाइटल राख्नुपर्ने अवस्था आउँछ त्यो अवस्थामा यहाँनिर सिलेक्ट कभर भनेर लेखिएको हुन्छ। हेर्नु होला साथीहरू, यो जुन फोटो देखाइरहेको छ सिलेक्ट कभर, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्दा बित्तिकै पुनः यस्तो खालको इन्टरफेस हामीले देख्छौँ यहाँनिर। अब यसपछि यहाँ विभिन्न अप्सनहरू यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर के गर्नुहोस् भने यो जुन दिइरहेको छ यसलाई यसरी ल्याउन सक्नुहुन्छ साइडमा। यसरी कुन ठाउँको कभर तपाईँले राख्न चाहनुहुन्छ यसरी लैजान सक्नुहुन्छ। यसरी जसरी जहाँ तपाईँलाई राम्रो लाग्छ त्यहाँ लैजानु होला। त्यहाँ लगिसकेपछि माथि सेभमा क्लिक गरिदिनु साथीहरू। र यहाँनिर टेस्ट योर कभर एन्ड एड टेक्स्ट, कभरमा तपाईँले कुनै टेक्स्ट राख्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ कुनै पनि टेक्स्टलाई। जस्तै यहाँनिर मैले एउटा टिकटकको यहाँनिर यसरी राख्न गइरहेको छु। यसमा टेक्स्ट लेख्न सकिन्छ। यहाँनिर भाइरल कमेडी टिकटकर मैले यसरी लेखिदिएको छु यहाँनिर। अब यसमा मैले यहाँनिर डन गर्छु। अब यसलाई सानो ठुलो तरिकाले यहाँनिर राख्न सकिन्छ। तपाईँले कभरमा सेट गर्न सक्नुहुन्छ यसलाई यसरी। अब यो कभर रहनेछ, माथि सेभमा क्लिक गरिदिनु होला। अब यो गर्नु भने तपाईँको के हुन्छ भने तपाईँको जति पनि भ्युअर छन् अथवा नयाँ व्यक्तिले सुरुमा त्यो भिडियोलाई स्क्रोल गर्दै जाँदा यो अगाडिको इन्टरफेस देखिन्छ र तपाईँको भिडियोमा भ्युज आउने सम्भावना एकदमै बढिरहन्छ। साथीहरु, तपाईले पनि यसरी नै टिकटकको भिडियोको कुनै पनि एउटा पार्टलाई थम्बनेलको रूपमा युज गर्न सक्नुहुन्छ र त्यसमा तपाईले स्टिकर सहित कुनै पनि कुरा लेखेर देखाउन पनि सक्नुहुन्छ। साथीहरु, जुन मैले तपाईलाई प्र्याक्टिकल रूपमै देखाएँ। साथै भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।